कसैले धुलो के छर्किदिएको थियो आँखामा, पहिला भन्दा राम्रो देख्न थाले मैले। सबैको दृष्टिमा सम्भव छैन बेकसुर रहन, कसम यो खानुस् कि आफ्नो नजरमा बेदाग रहनुस्। शान्त तरिकाले पनि राम्रो काम गर्न सकिन्छ, मैले देखेको सुरुखले आवा दिएको। मजाक नउडाउनुहोस् कसैको उसलाई तनावमा देखेर, के थाहा ऊ आफूभित्र कस्तो पीडा लिएर बाँचिरहेको छ। मान्छेको राम्रोपनमा सबै चुप लाग्छन्, तर यदि चर्चा उसको नराम्रोपनको होस् त लाटो पनि बोल्छ बोल्छ। वास्ता दिलबाट गरिन्छ, दिमागबाट त मात्र प्रयोग गरिने गरिन्छ। समय र स्थिति जहिले पनि परिवर्तन हुन सक्छन्, त्यसैले कहिले पनि कसैको अपमान नगर। तपाईँ बलवान हुनुहुन्छ होला, तर समय तपाईँभन्दा पनि धेरै बलवान छ। केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँ बन्न चाहोस् तपाईँ जस्तो। कोही मालमा खोज्छ त कोही दालमा खोज्छ, खुस नसिब त त्यही हो जो हर हालमा खोज्छ। जिन्दगीमा सुख र दुःखको आउने क्रम चलिरहन्छ, तर यदि हामी दुःखलाई हेरेर बसिरहन्छौँ नि त आउनेवाला खुसी पनि टाढैबाट जान्छ। केही यस्तो गरेर देखाऊ कि जमिनमा बस्दा मानिसहरू तिम्रो ठुलोपन भनुन् न कि तिम्रो औकात।